कलेजमा अध्ययनरत छैन, विडम्बनाको कुरा भनौँ अथवा सहयोग भनौँ, म कुनै कलेजमा अध्यापन गराउँछु। र यो बुट क्याम्पको बारेमा मैले कसरी थाहा पाएँ भने, मैले सोच कलेज अफ आइटीमा मेरो एउटा क्लास छ वेब टेक्नोलोजी, त्यो क्लास त्यो मेरो म मेरो क्लास लिन गएको बेलामा त्यो टाइम सरहरूले माग्नुभयो र म एज अ स्टुडेन्ट होइन लास्टको बेन्चमा बसेर उहाँहरूको कुरा सुने। अनेस्टली भन्दाखेरि जुन जीवन सरले त्यहाँ उहाँको पर्फर्मेन्स थियो, मलाई अलिकति उहाँको ओभर कन्फिडेन्ट हो कि जस्तो फिल भएको थियो, किनभने म एकदमै स्पष्ट वक्ता त्यो मलाई लागेको कुरा। त्यसपछि मैले के भने के सोचेँ भने, म पनि एज अ टिचर हो, उहाँ नै टिचर हो होइन, त्यसभित्र समथिङ हिडन समथिङ केही छ है। उहाँले किनभने पहिल्यै अवेर गराउनु भएको थियो कि मान्छेहरूलाई, जो मान्छे किनभने बुट क्याम्प भन्ने बित्तिकै उहाँहरूले यस्तो नोमिनल कस्टमा जुन कस्टलाई चाहिँ अहिले कन्सल्टेन्ट्सहरूले यो कुरालाई अगाडि राखेर उनीहरूको बिजनेस गराएको छ। हामीले भन्नुपर्दा त उहाँले त एउटा मैले त उहाँलाई चिन्ने बेलामा त एज अ सोसल वर्करको रूपमा चिनेँ। यति नोमिनल कस्टमा उहाँले यत्रो दस घन्टाको बुट क्याम्प र उहाँको बिहेभियर जुन क्लासमा देखेँ मैले र यहाँ देखेँ नि टोटल्ली अपोजिट छ कि। उहाँले चाहिँ जुन बिहेभियर यहाँ गर्नुभयो आई रियली एप्रिसिएट होइन, यो कुरा चाहिँ मैले कहीँबाट पनि पाउँदिनँ। यहाँ उहाँ चाहिँ मेरो स्टुडेन्ट हो, मैले उहाँलाई पढाउँछु, तर आज म स्टुडेन्टसँगै बसेर केही कुरा सिकिरहेको छु। म प्रोग्रामिङ फिल्डको मान्छे, तपाईँको फ्रेमवर्कमा काम गरियो, डेस्कटप एप्लिकेसनहरू बनाइयो, वेब एप्लिकेसनहरू बनाइयो। मलाई के लाग्थ्यो भने जहिले पनि मलाई जहाँसम्म लाग्छ यहाँ तपाईँको पोखराको आइटी कलेजको कति धेरै स्टुडेन्टहरू हुनुहुन्छ, म्याक्सिमम् स्टुडेन्टलाई बोरिङ लाग्ने भनेको नेटवर्किङ हो। किनभने प्रोग्रामिङमा के हुन्छ भने तपाईँले उत्तिखेरै रिजल्ट देख्नुहुन्छ, तपाईँसँग एउटा ल्यापटप छ, तपाईँलाई पुग्यो, तपाईँसित तपाईँलाई चाहिने सफिसियन्ट जुन चाहिने चिज छन् पूर्वाधार पुग्यो। तर भर्चुअल नेटवर्कमा काम गर्न इभन मेरै बानी थिएन, मैले अल्छी लाग्थ्यो, इक्जाममा सबैमा यही आएको छ, तर म कसरी पढ्थेँ नेटवर्किङको, इक्जाम ओरिएन्टेड भएर पढेँ, मैले चाहिँ प्र्याक्टिकल्ली अथवा रिजल्ट ओरिएन्टेड भएर पढिनँ होइन। त्यो कुरा मलाई, र अर्को कुरा म भन्छु, मैले मास्टर्स पास आउट भएको 2 वर्ष, म आफ्नै बिजनेस छ मेरो, म बिजनेसमा बिजी हुने मान्छे, पास आउट भएर 2 वर्ष घर बसिराख्दाखेरि मलाई के रिग्रेट फिल भयो भने, मैले यत्रो 15 वर्षसम्म पढेको कहाँ मैले कहाँ युटिलाइज गरेँ त। त्यसपछि मैले पिएन क्याम्पसमा लेक्चरलको भ्याकेन्सी खुलेर रहेछ, मैले एप्लिकेसन दिएँ, एप्रुभ भयो। मैले मेरो एक्सपिरियन्स छैन, मैले 6 महिना 1 सेमेस्टरलाई पढाएँ, तर मैले के रियलाइज गरेँ भने, तपाईँ जहाँसुकै जानुहोस्, जुन फिल्डमा जानुहोस्, तपाईँसितको भएको नलेजलाई चाहिँ अपग्रेड गर्नुहोस्। मलाई चाहिँ आइटीकै फिल्डमा गएर मलाई पैसा कमाउनु थिएन, किनभने मसँग अलरेडी मेरो फ्रेम छ, स्टिल मसँग अझै पनि छ। आज मैले 3 मेरो लागि 3 दिन भनेको, मेरो साइडमा बस्ने साथीहरू हुनुहुन्छ कतिलाई डिस्टर्ब होला, मोर देन 100 टाइम्स मेरो फोन बजेको छ, मैले त्यो फोन रिजेक्ट गर्दै भए पनि होइन। यहाँ मैले जति कुरा एक्सपेक्ट गरेको थिएँ नि, त्योभन्दा 100 टाइम्स 100 गुणा बढी पाएँ क्या मैले यहाँ। साइडमा बसेकोले हुन्छ, ऊ यो ल्याउ त भन्नुहुन्छ, ऊ हुन्छ मेरो स्टुडेन्ट त, उसले मलाई सरभन्दा रेस्पेक्ट गरेर, सर तपाईँलाई उसले, म यहाँ एज अ लर्नर आएको हो, लर्निङ गर्नलाई तपाईँलाई, तपाईँ लेक्चरर होस्, स्टुडेन्ट होस्, उहाँ भाइ जुनियर हुनुहुन्छ, म सिनियर छु, केही कुराले छेक्दैन, उमेरको हदबन्दी हुँदैन। एज अ लेक्चरर मैले मेरो स्टुडेन्टलाई जहाँ पढाउँछु नि, मेरो नोटको मैले हार्ड कपी दिन्छु उहाँहरूलाई। यहाँ टिचरहरूले के गर्नुहुन्छ भने, पोखराको सिनारीमा सिलेबसमा जे छ त्यो पढाउनुहुन्छ, उहाँले त्योभन्दा बाहिरको कुरा मटेरियल उहाँसँग छ भने नि उहाँले सेयर गर्नुहुन्न। तर जीवन सरले यत्रो मटेरियलहरू उहाँलाई कलेक्सन गर्नलाई कति वर्ष लाग्यो होला, तर तपाईँहरूको एक दिनको रजिस्टरले तपाईँले तिरेको त नोमिनल फिले होइन, उहाँले सबै कुरा आफ्नो रिसोर्स सेयर गर्दै हुनुहुन्छ भनेको, त्योभन्दा ठुलो त्याग म केही पनि देख्दिनँ। एज अ म पनि एउटा टिचर, सरले सुरुकै दिनमा भन्नुभएको थियो युट्युबमा जानु, सुरुमै भन्छ लाइक र सब्सक्राइब गर भन्छ, बिचबिचमा एड आउँछ हो, त्यसपछि अपुरो इन्फर्मेसन दिन्छ कि, त्यसले के गर्छ त्यो हेर्न भन्दा तपाईँहरूलाई हामीलाई बानी बिगारिरहेको छ कि उसले। जस्तै तपाईँहरूलाई थाहा छ होला, एन्टिभाइरस जसले म्यानुफ्याक्चर गर्छ नि, सेम सिडीमा तपाईँलाई भाइरस पनि उसैले पठाएको हुन्छ। यति कुरा याद गर्नुहोस् कि, किनभने भाइरसै भएन भने त उसको एन्टिभाइरस बिग्दैन हो। अहिलेको सिनारियोमा के छ भने, टिचर्सहरूले आफूसँग भएको रिसर्चहरू सेयर नगर्ने, स्टुडेन्टलाई कहिले यसले जान्दैन भनेर, मेरो स्टुडेन्टलाई मैले यो कसरी भयो बाबु भन्ने, किन म प्रोग्रामिङतिरको मलाई थाहा नभएको कुरा मैले जोसँग सुन्न नि पाउँछु नि त। तर एउटा कुरा, यति कुरा तपाईँले मनमा नराख्नुपर्छ कि, यत्रो टिचर भएर हामीसित पढ्न आएको थियो भने त्यो कुरा चाहिँ तपाईँले कहिल्यै पनि नसोच्नुहोस्। आफूले जानेको कुरा अर्कोलाई सेयर गर्दा तपाईँ ठुलो, म ठुलो भएँ, म जान्ने भएँ, त्यो पनि नसोच्नुहोस्। मैले अघि नै भने, मसँग अलरेडी मेरो आफ्नै बिजनेस छ,
मलाई सफिसियन्ट मेरो म सेटिस्फाई हुने तरिकाको मेरो इन्कम छ मेरो बिजनेसमा, तर पनि म पास आउट भएको दुई वर्षपछि टिचिङ लाइनमा गएँ चाहिँ। पहिल्यै मैले सोचेको थिएँ कि म टिचर हुन्छु भनेर मैले सोचेकै थिइनँ। सरले भने जस्तै मेरो फिल्डमा पनि एउटा सर्टिफिकेट हुन्छ आइटा सर्टिफाई भन्ने, पोखरामा आइटा सर्टिफाई भएको इम्प्लोइ मेबी दुई तिनजना छ, त्यो मध्येमा म पनि हो। मलाई इन्कमको ब्याङ्करहरूदेखि लिएर अघि हाम्रो सायद क्याम्पस प्रमुख सर आउनुभयो, क्याम्पस प्रमुख सरसँग उहाँको काम मैले गरिरहेको छु कि, मसँग इकोनोमिकको प्रब्लम थिएन, अरू लिङ्कको प्रब्लम थिएन, तर म यहाँ किन आएँ त नि, सबभन्दा ठुलो भनेको नलेज हो। आज मैले यो अपर्च्युनिटी पोखरामै पाउँदा म किन नजाने होइन। कति अझै साथीहरूले अझै मेरो लेभलको साथीहरूले थाहा पाउनुभएको थियो, उहाँहरू लेक्चरर हुनुहुन्छ, उहाँलाई के लाग्छ, लाज लाग्छ क्या स्टुडेन्टको अगाडि गएर के पढ्ने म भनेर, त्यो होइन क्या। सबैले सबै जानेको हुँदैन। प्रोग्रामिङमा मैले जानेछु, त्यो कुरा मैले स्टुडेन्टलाई सेयर गर्छु। नेटवर्किङमा स्टुडेन्टले मलाई जानेछ, स्टुडेन्टले मलाई सिकाउने। यो भनेको अहिलेको ट्रेन, अहिलेको जेनेरेसन भनेको के हो भने तपाईँको सिक्ने र सिकाउने हो क्या। कोही पनि कुनै माथि कुनै तल हुँदैन। तर तपाईँहरू यहाँ यति आउनुभयो, मैले भन्दाखेरि त यत्रो ठुलो मासलाई सरले जुन तरिकाले ह्यान्डल गर्नुभयो, आई रियली एप्रिसिएट होइन। म एकदमै थ्याङ्कफुल छु। इभन जीवन सरलाई मात्रै नभएर हाम्रो दुईजना सरहरू हुनुहुन्छ, एकजना सर त पढाउनु बिजी हुनुहुन्छ, उहाँले हामीलाई म्यानेज गरेर धुमधुम ती 12 घन्टा वेट गरेर बस्दा उहाँहरूलाई कस्तो भयो होला, हामीले इमेजिन गरौँ गरेनौ नि त। आधी घन्टाको भिडियो ट्युटोरियल हेर्न हामीलाई झ्याउ लाग्छ, इभन मलाई झ्याउ लाग्छ है, मलाई आधी घन्टाको भिडियो ट्युटोरियल हेर्न मलाई झ्याउ लाग्छ। तर 12 घन्टासम्म यो क्याम्पमा बसेर मैले यसरी पढ्छु भन्ने मैले सोचेको पनि थिइनँ क्या। एकदमै अनबिलिभेबल भयो यो एक्सपिरियन्स होइन। यसले गर्दाखेरि तपाईँहरू सबैलाई मोटिभेट नै मिलेको छ है, सबैको ब्राइट फ्युचरको विस गर्छु। थ्याङ्क यू। Thank you.